स्वागतम छ राज्यलाई स्वागत मेरो कृष्णलाई अज्ञानं तिमिरन्धस्य ज्ञानञ्जनशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। बन्दो सतगुरुचरणको करु प्रेम प्रणाम अशुभ हरण मंगल करण श्रीदेव चंद्र जी नाम श्री प्राणनाथ निज मूल पति श्री मेहराज सुनाम तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। ध्यायं सदा परिभवक्नमभीष्टदोहं तीर्थास्पदं शिववीरिञ्चिनुतं शरण्यं भक्त्यार्तिहं प्रणतपालमभक्तिपूतं वन्दे महापुरुषते चरणारविन्दम् वन्दे महापुरुषते चरणारविन्दम्। मेरी छाती दिल की कोमल तिन पर राखो नरम कदम इतही सेज बिछाए दो मेरे पियाजी जुदय करो जिनदम। श्री कृष्ण कन्हैया लाल की, श्री सद्गुरुदेव महाराज की, श्री प्राणनाथ प्यारे की, सर्वे सुंदर साथ की। श्रीमद् तारतम बाणी, बाणी भन्दा के बुझ्नुहुन्छ? श्रीमद् तारतम भजन हो। यो एक भजन संग्रह हो, एक तड़पी राखेको, एक प्यास ले आकुल व्याकुल भएको आत्माले परमात्माको निमित्त गरेको पुकार बाणी हो। बाणीको शाब्दिक अर्थ भन्नु पर्दा बोली हो। बोली त हो तर त्यस्तो बोली हो जो आत्मा र परमात्मासँग तादात्मिक सम्बन्ध रहेको। बोल्ने कुरा तीन प्रकारका हुन्छन्। मञ्चबाट बोल्ने पनि तीन प्रकारले बोल्छ। कसैले मन्तव्य गर्छन्, कोही वक्तव्य दिन्छन्, कोही भाषण गर्छन्। मन्तव्य भनेको मनमा लागेको कुरो गर्नु। हामी सभामा कुनै अतिथिलाई आमन्त्रित गर्छौँ, हे फलानु अतिथि ज्यू यो मञ्चमा आएर आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछौँ। उद्घोषकले जब उद्घोष गर्छ तब व्यक्ति आफ्नो मन्तव्य मनको कुरा राख्छ। अर्को उद्घोषकले अर्को ठाउँमा अर्को सभामा बोल्छ, हे फलानो अतिथि महोदय तपाईँ यो मञ्चमा आएर आफ्नो वक्तव्य प्रदान गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। बोलाउँछ, अतिथि आउँछ, आफ्नो व्यक्तित्व झल्किने खालको बोल्छ। यानि वक्तव्य भनेको व्यक्तित्व झल्किने खालको भाषा, बोली, बाणी, त्यो वक्तव्य हो। मनको कुरा गर्नु, मनले गर्ने बाणी हो, त्यो मन्तव्य हो। अर्को छ भाषण,
अधिकतम नेताहरूले गर्ने भाषण, चाहे झुटो बोल्नुहोस् चाहे साँचो बोल्नुहोस्, जसरी बोल्नुहोस् त्यो समाजलाई प्रभावमा पार्नुहोस् त्यो भाषण हो भने चौथो प्रवचन। जुन वचनको प्रभाव हुन्छ, जुन वचन प्रभावपूर्ण हुन्छ त्यो हो प्रवचन। त्यसैले प्रवचन वाणीको कथा कहिल्यै हुन सक्दैन। वाणीमा कथा छँदै छैन, यो कथा हुँदै होइन, यो प्रवचन हो, यो चर्चा हो, यो एक भजन हो, यो आत्मिक पुकार हो। तपाईँलाई कति भाषामा वाणीको अर्थ लगाऊ, तारतम सागर वाणी, कुलचम स्वरूप, विभिन्न नाम प्राणनाथजीले पनि दिनुभएको छ। सद्गुरु देवचन्द्रजीको 40 वर्षसम्मको तपस्याको फल हो यो। उहाँले जीवनको 40 वर्ष जुन अनुसन्धान जुन खोज गर्नुभयो, तपस्या गरे पनि गर्नुभयो, त्यो सद्गुरु देवचन्द्रजीको 40 वर्षसम्मको मेहनत परिश्रम, त्यो खोज, त्यो अनुसन्धानको फल र त्यो साधना जो थियो यही श्रीमद् तारतम वाणी हो, जसलाई प्राणनाथजीले किताबको रूप दिनुभयो। सद्गुरुका अधुरा कामहरू जसले पूर्ण गरिदिनुभयो, विक्रम सम्वत 1678 सद्गुरु देवचन्द्रजीलाई तारतम मन्त्र बीज मन्त्र प्राप्त भएको थियो। श्री देवचन्द्रजीको दर्श दियो जो है पूर्ण रूप, पूर्ण परितम साक्षात पूर्ण ब्रह्म परमात्माले दर्शन दिनु, तारतमको तत्त्व कह्यो हृदय बैठे स्वरूप। प्राणनाथजी वाणीमा यसरी प्रस्तुत गर्नुहुन्छ। सद्गुरु देवचन्द्रजीलाई परमात्मा श्री कृष्णले त्यस्तो पूर्ण स्वरूपको दर्शन दिनु, श्री राजजीले, अनि त्यो तारतम बीज मन्त्र दिएर त्यसको तत्त्व भेद चाहिँ खोलेर दिनुभयो। त्यही तत्त्व भेद 20 वर्षसम्म प्राणनाथ अनि मिहिराजजीले सद्गुरुका समीपमा बसेर त्यो सिक्नुभयो, त्यो ज्ञान लिनुभयो। त्यसपछि सद्गुरुको धाम गमन पश्चात सम्पूर्ण धर्म जागनीको जिम्मेवारी लिएर जागनीको साथ साथमा यो रसमय, यो प्रेममय, यो आनन्दमय ग्रन्थ तारतम सागर ब्रह्मवाणी हामीलाई कृपा गरेर उपहार स्वरूप छोडेर जानुभयो। 34 वर्षसम्म सद्गुरुजीले आफै प्रचार गर्नुभयो, यस तारतमको आफै खुलासा गर्नुभयो। 313 आत्माहरू जगाएर धाम गमनको बेला मेहराजलाई उपदेश गरेर, हे मेहराज, अब बाँकी 12,000 पूर्ण जो परमात्माहरू छन्, जो ब्रह्मका वासनाहरू छन्, ती सबैलाई जगाएर ल्याउने काम तिम्रो भनेर सुम्पिनु। 1712 सुरुवात हुन्छ तारतमको, तर 1715 हप्सा श्री प्राणनाथजीको श्रीमुखबाट रासका केही चौपाइहरू सुरु भएका छन्, त्यसरी लेखन सुरु भयो र वाणीका चौपाइहरू अवतरण हुँदै सुन्दर साथहरू आत्माहरूलाई जगाउँदै एक ठाउँमा कहिल्यै बस्नु भएन। हिँड्दै डुल्दै सारा विश्व जगाउने एउटा अठोट इच्छा, एक सत सङ्कल्प गरेर अगाडि बढ्नुभयो। जागौँ जगाउँ जुगत सो छोडौँ निद विकार, पहिचान गराउँ पिउँसो सफल गरौँ अवतार। हामी हे सुन्दर साथजी, हामी आफू जाग्यौँ, पहिला हामीले जाग्नु छ, जागिसकेपछि जगाउनु पर्छ। यो सिस्टम हो, यो गुरु आदेश हो, यो परमात्माको इच्छा हो। सबैले यो जो नित, यो स्वप्न शरीको, यो नाटक शाला जस्तै विभिन्न प्रकारको प्रपञ्चमय यो संसार
यो मलिन संसार पनि भन्छ यो मलिन संसारलाई छोड्नु पर्छ र आफू पनि चिन्नु पर्छ अरूलाई चिनाउनु पर्छ पूर्ण ब्रह्म परमात्माको पहिचान गराउनु पर्छ यसरी जागरणीमा लाग्नु उहाँको जन्म 1775 मा भएको थियो लेखकको थोरै कुरा राख्नै पर्छ हामी प्रसंगवश कथामा गरौँला 1687 मा प्राणनाथजीलाई सद्गुरुले तारतम प्रदान गर्नुभयो 20 वर्षसम्म सद्गुरुकै समीपमा बस्नुभयो 5 वर्ष करिब बरारतिर जानुभयो त्यसपछि फर्केपछि केही राजकीय कामहरू उहाँ राजनीतिमा पनि अब्बल हुनुहुन्थ्यो मुख्यमन्त्री प्रधानमन्त्रीसम्म उहाँले सम्हाल्नु भएको छ सामाजिक काममा सेवामा लाग्नुभयो जनसेवामा त्यसपछि जब सद्गुरुको धाम गमन पश्चात सम्पूर्ण जिम्मा लिएर 18,758 चौपाई भएको हप्सादेखि सुरु गरेको यो बाणी पन्नामा गएर पूर्ण गर्नुभएको छ तन पवित्र सेवा कर धन पवित्र कर दान मन पवित्र प्रभु भजन से हो त्रिविद कल्याण यो शरीर पवित्र त्यति बेला हुन्छ जति बेला हामी सेवामा तल्लीन रहन्छौँ त्यसैले सेवाको भाव सेवा गर्नुपर्छ सेवा नै धर्म हो भन्ने भाव पनि प्राणनाथजीले प्रकट गर्नुभयो अर्को दानको कुरा आएको छ यो दान शब्द केवल पैसो दान अन्नदान कपडा दान यो होइन दान अन्य चिज पनि हुन्छ दानको अर्थ समय दान पनि हुन्छ दानको अर्थ सङ्घर्ष दान पनि हुन्छ दानमा मनको दान पनि हुन्छ इच्छाको दान पनि हुन्छ पुरै शरीरको दान हुन्छ हरेक कुरा त्याग दानको अर्थ हो त्याग जब हामी सांसारिक जो प्रपञ्च त्याग गर्न सक्दैनौँ तबसम्म परमपद प्राप्तको जो लक्ष्य छ त्यो प्राप्त गर्न सक्दैनौँ किनकि यामे दो न समाही भन्छ भन्नाले सूर्य र चन्द्रमा दुइटै सँगै आउँदैन उदाउँदैन अर्थात् दिन र रात सँगै कहिल्यै हुनै सक्दैन त्यो फरक फरक चिज हो प्रकाश र अन्धकार एक साथमा हुँदैन प्रकाश आएपछि अन्धकार स्वत भागिसक्छ अन्धकार सुरु भयो भने प्रकाश विलीन भइसक्छ त्यसैले दुईटा कुरा असम्भव हो मलिन संसारको मलिनता यो विकारपूर्ण यो प्रपञ्च त्याग गर्ने यदि शक्ति प्राप्त भयो भने सहजसँग परमात्मा प्राप्त गर्न सकिन्छ त्यसैले त्याग दानको अर्थ यहाँ त्याग हो अर्को छ मन पवित्र प्रभु भजन चाहिँ वाणीका भजनहरू तपाईँहरूले गाउनु भएको होला सुन्नुभएको होला वाणीका चौपाईकै अर्थ धेरै सुन्नु मेरोभन्दा बढी हजुर जान्ने हुनुहुन्छ यहाँ मैले कसैलाई यो आजको प्रसङ्गमा सम्बोधन कसैलाई गरिनँ किनकि समय एकदम कम छ यहाँहरू सबै मभन्दा पुरानो मान्छे म त नयाँ जागनी भएको मान्छे वास्तवमा भन्ने हो भने धेरै तपाईँहरूभन्दा पछि धेरै पछि जागनी भएको मान्छे तपाईँहरूले वाणीको बारेमा एकदमै सबैजना पोख्त हुनुहुन्छ भजनको अर्थ हो यजन यानि भजनको अर्थ हो पुकार भजनको अर्थ हो प्रेम भजनको अर्थ हो रास त्यसैले मनले परमात्माको भजन शरीरले त्याग बुद्धि र विवेक शरीरले सेवा मनले भजन बुद्धि विवेकले त्याग यी तिनवटा कुरा बनाउन सक्यो भने परमपद प्राप्त गर्न सकिन्छ वाणीले यी तिनटै कुरा सिकाउँछ तर तारतम सागर ब्रह्मवाणीमा यी तिनवटा कुरा मात्रै मैले भनेको होइन प्रमुख विषयको कुरा गर्दैछु तर वाणीभित्र
नभएको कुनै ज्ञान छैन। भागवतमा एउटा श्लोक आउँछ, सर्वे वेदे इतिहासानं सारं सारं समुद्रितम्। सबै वेद, सबै इतिहास, सबै पुराणको सार भागवत हो। भागवतकै रहस्य, भागवतको खुलासा नै वाणी हो, तारतम हो। के भन्छ, भाती सर्वेषु लोकेषु गीयते नारदादिभिः वर्तते सर्वशास्त्रेषु तस्मात् भागवतम् विदुः। सबै लोकमा सबैलाई फिट भएको, सबैले जान्न योग्य, सबैले मन पराएको नारद मुनि ऋषि मुनि सबैले गाइएको, सबै शास्त्रमा समाहित भएको, सबै शास्त्रमा वर्णित गरिएको त्यो तत्त्व भागवत विद्वानजनले यसरी भन्छन्, यसरी व्याख्या गर्छन् भन्ने अर्थ लाग्छ। ग्रन्थ सबौ कि उत्पन्न वाणी वेद व्यास तामे फलश्री भागवत सुखजी मुख भाक। प्राणनाथजी भन्नुहुन्छ, सबै ग्रन्थबाट उत्पन्न भागवत भयो। गाईले दुध दिन्छ, करिब 4 महिना दुध दियो मानिलिनुहोस्, त्यसलाई जमान हालेर जमाउनुहुन्छ। पहिला जम्छ, दही बन्छ। दही बनिसकेपछि हामी मथ्छौँ त्यसलाई, मन्थन गरिसकेपछि मोही बन्छ, तर त्यसको सार वस्तु मक्खन यानि के भन्नुहुन्छ नौनी, नौनी निस्किन्छ। अब 4 किलो दुधदेखि नौनी कति निस्केला, लगभग 20 ग्राम, 20 ग्राम जति निस्केला। अहिले चिसो लाग्दैन धेरै नौनी, होइन हो। अब त्यो नौनीलाई खारेपछि त्यसबाट सार तत्त्व अझ निस्किन्छ, घिउ त्यो धन्न धन्न 10 ग्राम जति निस्केला। कति निस्केला मलाई थाहा छैन, अनुमानित मैले उदाहरणको लागि भने हो। जो दुध हो, दुध भनेको वेद हो, वेद भनेको संसारको पहिलो ग्रन्थ हो। वेद एक सिद्धान्त हो, वेद नै एक संविधान हो। पहिलो मानव सृष्टिलाई सुसज्जित गर्ने, सुभाषित गर्ने, सभ्यता सिकाउने, ज्ञानको मार्ग पहिल्याउने पहिलो ग्रन्थ वेद हो, वेद दुध हो। अब वेदले स्वयं एउटा अधिकार दिएको छ तपाईँ हामीलाई, म सरल भाषामा भन्न चाहन्छु, वेदले एउटा अधिकार हामीलाई दियो। के अधिकार भने, हे मानव हो, मैले यदि परमात्मा अहिले खुलाएर राखिदिएँ यता, त्यो जो परम तत्त्व परम पदको विषयमा मैले खुलाइदिएँ भने तिमीहरू कमजोर हुन्छौ। त्यसैले अर्कोले खोलिदिएको वस्तु, जस्तै मैले परमात्माको दर्शन गरेँ, मानिलिनुहोस् मैले गरेँ, तर तपाईँहरू त गर्नुहुन्न नि। जुन आत्माको परख सद्गुरु देवचन्द्रजी गर्न सक्नुहुन्थ्यो, त्यो अरू सब सुन्दर साथले गर्न सक्नु भएन। उहाँले परमधामको त फलानु आत्मा नामसहित भनिदिन सक्नुहुन्थ्यो भने अरू आत्माहरूले सक्नु भएन। किनभने वेदले न यति भन्ने एउटा शब्द आउँछ। वेदले भन्न खोजेको कुरा के हो भने, यति मात्रै होइन, अरू योभन्दा अन्य धेरै कुरो छ, तर त्यो खोज्ने तिम्रो आफ्नै काम हो, मैले खोजिदिएर पुग्दैन। तिमी त्यसलाई हल्का रूपमा लिइहाल्छौ भन्नुभयो क्या, यदि मैले खोजिदिने हो भने हल्का रूपमा लिइहाल्छौ, त्यसैले त्यो तिम्रो काम हो। यहाँ वाणीमा प्राणनाथजीले पनि के भन्नुभएको छ भने, खोज बढी संसार रे साधो, हे साधु, हे सन्त हो, हे सुन्दर साथ हो, यो संसारको महत्त्व किन हो, यहाँ किन आयौँ हामी भन्दा, यहाँ चाहिँ खोज र अनुसन्धान गर्न आयौँ, कुरा बुझ्न आयौँ, ज्ञान लिन आयौँ, यहाँ केही कुरा थाहा पाउन आयौँ। त्यसैले यो संसारको महत्त्व भनेको यो खोज, यो यानि यो नासा हो, यो अनुसन्धान एक खोज गर्ने ठाउँ हो, प्रयोगशाला हो यो, होइन।
त्यसैले आफै खोज्नुस्, प्राणनाजीले पनि भन्नुभएको छ, खोज्नुस् तपाईँ आफै वाणीमा परमात्मा र परम नामको मूल मिलावाको सब कुरा राखिदिनु भयो। फेरि पनि के भन्नुभयो भने हे साधुजन हो खोज, यो शब्द शब्दमै हराइदिन सक्छ नि, भोलि गएर अर्को भाषा लागिदिन पनि सक्ला, यसको व्यापार पनि भइदिन सक्ला, होइन कसै कसैले व्यापार पनि गरिदिन सक्ला, यसको गलत अर्थ लगाइदिन सक्ला, तर यो किताब पढेकै भरमा, यहाँका चौपाई र शब्द पढेकै भर नपर तिमी आफू खोज, अनुसन्धान गर। शास्त्रले दृढ ज्ञानको एउटा सूत्र बताउँछ, शास्त्रम दृष्ट्वा गुरुर्वाक्यम तृतीयम चात्म निश्चय। शास्त्रहरू हेर्नुहोस्, पढ्नुहोस्, गुरुको वचनहरू सुन्नुहोस्, गुरुको ज्ञान सुन्नुहोस्, पहिले तपाईँ पढ्नुहोस् होइन, अथवा पहिले गुरुको कुरा सुन्नुहोस्, त्यसपछि त्यो अनुसार शास्त्र अध्ययन गर्नुहोस्। शास्त्रम दृष्ट्वा गुरुर्वाक्यम तृतीयम चात्मनिश्चय, तेस्रो आत्मनिश्चय आफै गर्नुहोस्। ठिक हो या बेठिक, अर्काले निश्चय र निश्चित गरिदिएको कुरा हुँदैन। के हुँदैछ बोलो, कृष्ण कन्हैयालालको वेदले एउटा अधिकार दियो कि खोज आफै गर, आफै खोज गर भन्ने अधिकार दिइसकेपछि विभिन्न ऋषि मनिषीहरूले वेदमाथि रिसर्च गरे, रिसर्च गर्दै जाँदा थुप्रै शास्त्रहरू बन्न गए, 17 पुराण बने, 6 शास्त्र बने, होइन उपवेदहरू बने, उपपुराणहरू बने, शास्त्रहरू बन्दै गए। त्यो किन? वेदले स्वयं अधिकार दियो। यदि वेदले योभन्दा परहरू केही छैन है, मात्र यति कुरा हो भनिदिएको भए त्योभन्दा अर्को ग्रन्थ बन्दैन थियो, त्योभन्दा पर मान्छे जाँदैन थियो। बोलो कृष्ण कन्हैयालालको वेदले अधिकार दियो खोज आफै गर। त्यसपछि पुराणहरू जो छन् ती दही भए सम्झिनु सब, अन्य शास्त्रहरू मही भए, अनि 17 पुराणको सार, 5 वेद मानिने महाभारतको सार, वेदको सार 5 वेदको स्वरूपमा भागवत अवतरण भयो, भागवतलाई नौनी मान्नुहोस्। अब 14 वर्षसम्म श्रीमद् भागवतको श्रवण मनन र चिन्तन गरेर सद्गुरु देवचन्द्रजी महाराजले खारेको घिउ निकाल्नु भयो, त्यो खारेको घिउ आफ्ना परम शिष्य प्राणनाथजीलाई प्रदान गर्नुभयो। प्राणनाथजीले उनी सद्गुरुको कृपाले यसलाई ब्रह्मवाणी भनेर एक पुस्तकको रूपमा अगाडि ल्याउनु। परापूर्व कालमा वेद पनि श्रुति, वेदलाई श्रुति भनिन्छ, परापूर्व कालमा गुरुले भन्ने, शिष्यले सुन्ने, सुनेर ज्ञान लिने थियो। त्यस्तै सद्गुरुको पालामा सद्गुरुले भन्नुहुन्थ्यो, अन्य सुन्दर साथहरू आत्माहरू सुनेर तृप्त हुन्थे, त्यसलाई धारण गर्थे। त्यही गर्नुभयो प्राणनाथजीले पनि, मिहिरराजले पनि, त्यो सुन्नुभयो, धारण गर्नुभयो। पछि गएर जब ग्रन्थहरू श्रुतिदेखि पुस्तकमा आए, त्यसै गरी यो तारतम पनि पुस्तकमा राखिदिनुभयो प्राणनाथजीले। जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आपमे धनी सबका एक। संसारमा भयो के भने अलग अलग धर्म बने, फरक फरक ग्रन्थहरू बने है, फरक फरक ईश्वरका आफ्नो आफ्नो ईश्वरका आफ्नो आफ्नो मालिकका नाम बने, एक अर्कामा झगडा भयो, रक्तपात मचियो धर्मको नाममा, विभिन्न खालका लडाईँहरू भए, ठुल्ठुला युद्धहरू भए, तपाईँ हामीले इतिहास देखेका छौँ, जानेका छौँ। अनि एउटै समाजमा पनि विभिन्न खालका धर्महरू छन्, लोक धर्म, कुल धर्म, ब्राह्मण धर्म, देव धर्म, वेद धर्म,
भगवत धर्म होइन धर्म को परिभाषा हरेकले आफ्नै आफ्नै लाउँछन् एउटा कसाई हुन्छ कसाई कसाईले पनि मैले अधर्म गरेको छ भन्दैन एउटा कसाईले के भन्छ थाहा छ हेलो मिस्टर मैले अधर्म गरेको छैन म धार्मिक हो भन्छ यत्रो कसरी धार्मिक भनेर सोध्दा के भन्छ म दैनिक बोका काट्छु तर तौलेर दिँदा कसैलाई तलमाथि गर्दिन बराबर तौलेर दिन्छु त्यसैले म धार्मिक हुँ म धर्म गर्छु भन्छ उसको धर्मको परिभाषा होइन उसले पनि धर्मको परिभाषा त लायो तर विभिन्न खालका धर्महरू भने धर्मकै नाममा झगडा गर्ने कुरा बन्यो त्यसैले श्रीमद् तारतम ब्रह्मवाणीमा एक महत्त्वपूर्ण सबैलाई समेटिने कुरा एक मात्रै यो असाध्य अमूल्य चिज त्यो दिएर जानुभयो तिमी झगडा नगर किन ईश्वरको नाममा भगवानको नाममा लडाइँ झगडा गर्छौ मालिक त सबैको एउटै हो एको ब्रह्म द्वितीयो नास्ति वेदले पनि त्यही भन्यो ब्रह्म त एउटै हो अर्को त छैन त्यसैले लड्न चाहिँ हुँदैन के को निमित्त झगडा गर्ने बाणीमा कुराणका कुरा कबीर साहेबको बीजकका कुरा यहाँ बौद्धिष्टका त्रिपिटक धम्मपदका कुराहरू यसभित्र वेद पुराण त छँदैछ गुरु ग्रन्थ जो सिखहरूका कुराहरू जैनहरूका कुरा पनि यसभित्र छन् किरन्तन बाणीमा सबैको खण्डन मण्डन सबै धर्म सम्प्रदाय सबै शास्त्रहरूको अर्थ खुलाएर त्यसको वास्तविक परिभाषा दिएर निर्क्योल गर्नु सबैको परमात्मा एक हो हामी हरेक व्यक्ति बीच धर्म हरेक सम्प्रदाय सम्प्रदायको आफ्नै आफ्नै व्यवस्था आफ्नै आफ्नै सिस्टम एउटा नाककाटो सम्प्रदाय भन्ने सुनेको थिएँ मैले दिल्लीमा म कथा सुनाउँछु यहाँलाई नाककाटो सम्प्रदाय एकजना चोर चोरी गरेछ चोरी अलिक ठुलै हात मारेछ चोरी गरेर भाग्यो दरबारमा चोरी गरेछ अनि राजा सेना सहित लिएर चोरलाई भेटिहाले देखिहाले लकेट्दै आएछन् चोर हतपत आफ्नो घरभित्र पसेछ अब घर त पस्यो घेरिहाले सैनिकहरूले बाहिरदेखि कहाँ लुक्ने भन्दा भकारी अब यहाँ पहाडतिर पहिले यो चोयाको बनाउँथे नि यस्तो गोलो खालको भकारी यहाँ यतापट्टि पाइन्छ हो त्यो भकारी भित्र पसेछ डर छ अनि त्यो भकारी नजिकै अँध्यारो कोठा नजिकै गएपछि बिरालोको जस्तो आवाज गर्न थाल्यो अलिक कलाकारिता पनि रहेछ कहिले बाघको जस्तो आवाज गर्न थाल्यो होइन यता बाघ छ कि क्या हो डराउन थाले मान्छे होइन के कस्तो डराएको म आफै जान्छु भनेर राजा नजिकै गएछन् गएपछि त्यो भकारी छ भकारीभित्र बाघ बस्ने कुरा आउँछ त्यही चोर पसेको छ कहाँ छ यो भनेर भकारीभित्र टाउको हालेर हेर्न खोजेको हातमा चक्कु रहेछ स्वाट नाक काटिदिएछ राजाको अब राजाको नाक काटियो कसरी मुख देखाउनु बुच्चो नाक राजालाई अप्ठ्यारो पर्यो अनि के गर्ने होला मन्त्रीलाई बोलाउनु भयो मन्त्री बोलाइसकेपछि अब के गर्ने उपाय त केही छैन नाक त काट्यो त चोरले काटिहाल्यो बिचरा समातिएको छ अहिले त अब के गरोस् अब उसको नाक काटिदिउँ भने बदला मात्रै भयो तर समस्या समाधान भएन गुरुलाई बोलाइएछ के गर्ने गुरुजी अब अहिलेको जस्तो शल्यक्रिया भएको भए प्लास्टिक सर्जरी हुन्थ्यो होला त्यो भएन गुरुजीले सल्लाह दिनुभएछ
खुसुक्कै काममा अनि सल्लाह दिइसकेपछि कस्तो सल्लाह दिनुभएछ भने हेर्नुहोस् महाराज अब यसैलाई सम्प्रदाय बनाउनु पर्छ होइन भने इज्जत बाँच्दैन नाक काटेपछि भगवानको दर्शन मिल्छ भनिदिनु छ यी जो जो मन्त्रीहरू छन् ती सब मन्त्रीहरू यदि भनेको मान्छन् भने मान्छन् मान्दैनन् भने फाँसी दिनुहोस् मारिदिनुहोस् जति आफ्नो पक्षमा हुन्छन् राख्नुहोस् विपक्षलाई मारिदिनुहोस् अब यो सम्प्रदाय नचलाएसम्म तपाईँको इज्जत थामिँदैन चोर पक्रिनु भएको राजा नाक काटेर आयो कम इज्जत हुन्छ भन्ने भयो सम्प्रदाय नै चलेछ पछि त जति गयो प्रवचन राम्रै लाग्छ कुरा ठिकै लाग्छन् सबैका ठिक लाग्छन् गजब कुरा नचाउँछन् पनि भजन पनि राम्रा गाउँछन् होइन छम छवि नचाइदिन्छन् राम्रो त लाग्यो धर्ममा लागौँ लागौँ जस्तो लाग्छ सबैलाई अनि अन्तिममा अब जे होस् मुक्तिका लागि भए पनि नाक काट्नै पर्छ भने नाक काट्दा काट्दै एकपटक नाक काट्नु सम्प्रदाय फैलिएको कथा हामी सुन्छौँ हो विभिन्न प्रकारले सम्प्रदायहरू चल्छ म कुनै कसै धर्मको सम्प्रदायको मैले विरोध गर्दिनँ कुनै व्यक्तिको पनि मैले विरोध गर्न चाहेको होइन तर चल्ने कुरा यसरी चलिजाँदो रहेछ कुनै व्यक्तिले व्यापार बनाइदिन सक्दो रहेछ सिद्धान्तलाई पनि त्यसैले यो हरेक प्रपञ्च रचेर किन लड्छौँ यो छेडाबुङ्गुर संसारमा जमिनका लागि लड्यौँ घरका लागि लड्यौँ छोराछोरीका लागि लड्यौँ श्रीमतीका लागि लड्यौँ सुखका लागि लड्यौँ दुःखका लागि लड्यौँ अब भएन भनेर धर्मकै लागि लड्न सुरु गर्यो त्यसैले नलड ईश्वरको नाम गुण अनुसार र रूप अनुसार अवस्था अनुसार समय अनुसार ठाउँ अनुसार परिस्थिति अनुसार फरक हुन गयो होला तर ईश्वर सबैको एउटै हो घरमा एउटै श्रीमान हुन्छ श्रीमान त एउटै हुन्छ नि तर त्यो श्रीमानको नाम कति फरक हेर्नुहोस् श्रीमतीले फलानुको बुवा भनी बोलाउँछन् होइन आमाले छोरा भनेर बोलाउँछन् दिदीले भाइ भनेर बोलाउँछन् बहिनीले दाई भनेर बोलाउँछन् भतिजोले काका भन्छ होइन अनि दाईको छोराले काका भन्छ भाइको छोराले ठुला बुवा भन्छ जेठा बुवा भन्छ जेठा बुवा भन्नुहुन्छ नि तपाईँहरू कि के भन्नुहुन्छ हो एकै व्यक्ति उसको नाता सम्बन्ध अनुसार फरक फरक नाम हुन गयो त्यो व्यक्ति फरक त होइन नि त्यसैले नलड झगडा गर्नु हुँदैन हो सबैलाई एक ठाउँमा ल्याउन सक्ने सारा एक व्यक्तिको दुई व्यक्तिको होइन यहाँ ब्रह्म सृष्टि ईश्वरी सृष्टि र जीव सृष्टि तीन प्रकारको सृष्टिको कुरा बाणीमा प्राणजीले गर्नुभएको छ यहाँ ब्रह्म सृष्टिमा 12,000 आत्माको कुरा आउँछ ईश्वरी सृष्टिमा 24,000 आत्मा भन्ने कुरा पनि आउँछ जीव सृष्टिमा अनन्त आत्माहरू छन् भन्ने कुरा पनि गर्नुभएको छ तर प्राणनाथजीले बाणी केवल ब्रह्म सृष्टिका लागि मात्रै होइन यो विश्व ब्रह्माण्डलाई सबैलाई मुक्ति दिनका लागि स्वयं अक्षर ब्रह्मले आफ्नो जुन जागृत लीला हो त्यसलाई बिर्सिनु भएको छ र यो स्वप्निक लीला गर्नुभयो यसलाई सक्रिय गर्न सक्नु भएको छैन यसैलाई सक्रिय गरेर अनि यसको अन्त्य गरेर जागृत लीला जो छ यसलाई सम्झाउने याद गराउनका लागि सबैलाई समेटेर लैजानका लागि यो बाणी प्रदान गर्नुभयो